Hello and namaste सबैजनालाई once again welcome back to my new another vlog है so guys आज चाहिँ है मेरो vlog चाहिँ बिहानै सुरु भइसकेको छ है as you can see म चाहिँ आज कमाइरहेको छु दामी छ है मजाले निस्किँदैछ आइसला हेर्नुस् त सनराइज दामी छ है So guys, first of all त हैन मेरो ठुलो मामालाई है कङ्ग्रेचुलेसन्स अनि मानिसको देखि धेरै धेरै माया अनि ब्लेसिङ छ है अनि गाइज अब यहाँ हेर्नुस् न म चाहिँ यहाँदेखि रोडमा निस्किरहेको छु पहिला चाहिँ यो माथिको एरियामा चाहिँ यो देख्नु हुँदैछ नि यो पार्ट्समा चाहिँ हामी चाहिँ बेलुका चाहिँ कालिज खेप्नु जान्छ नि त यहाँदेखि त्यो बेलुका हातमा बन्दुक भिरेर है गाइज अनि बिहाको कुरा गर्नुपर्दा चाहिँ है हाम्रो मामाको बिहा चाहिँ माथि रिभर भ्यू जुन चाहिँ रिसोर्ट छ त्यहाँनिर अर्गनाइज गरेको छ है अब अहिले यहाँदेखि रेडी भएर निस्किनु पर्ने हुन्छ आशीर्वाद दिनु है यो छिटो ल्याउनु मामाहरूलाई दुःख दिनु पर्यो सञ्जय भन्दा अल्को पाउँछ गुवारी अझै सुब्बाहरू साह्रो पुड्का पुड्की सञ्जय जति नै लामो em bà phụ khác quy mà यो सञ्जयको थाहा खाँदा अल्लाह मोहन So guys, finally है रिभर भ्यू आइपुगेको अवस्था है अनि यहाँनिर चाहिँ म चाहिँ अलिक तल्लोपट्टि झरिरहेको छु हाम्रो वेडिङको जुन चाहिँ इभेन्ट चलिरहेछ यहाँ माथि चलिरहेछ है सो म चाहिँ यहाँ अलिकति हुँदा है र तपाईँहरूलाई म है यहाँको वेडिङ इभेन्टको जुन चाहिँ सिनेमेटिक सर्टहरू छ है तपाईँहरूलाई म सेयर गर्नेछु कस्तो लाग्छ के लाग्छ है कमेन्ट गर्नु नभुल्नु होला है त गाइस सी यु देयर
छोरो तिम्रो मेरो मायाको डोरो झन् बलियो कसम रे मै झन् बलियो कसम यो त जुत्ताको मात्रै भयो अब बाटोको चाहियो अरे बाटोको भनेर पो लगेको त अब किन गुड मर्निङ है हिजो बेलुका चाहिँ मैले हामी चाहिँ जन्तीदेखि बेलुका आइपुगेको नि त त्यही भएर चाहिँ मैले बेलुका भिडियो गर्नु पाइनँ है सो तपाईँहरू जति पनि है जनाले अब कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु भएको छ मामाको लागि बेस्ट विसेसहरू गरिदिनु भएको छ है तपाईँहरू सबैजनालाई थ्याङ्क यू सो मच है अनि यति भन्दै है अब म पनि यहाँदेखि निस्किन आँटेको है सो सी यू इन द नेक्स्ट भ्लग